तपाईँको त्यो कन्ट्रोभर्सीहरू हेरेर तपाईँको त्यो सबै कुराहरू फलो गरेर नै मैले यो लेखेको है फेरि होइन पछिल्लो पटक जन्ती लिएर दुलै लिन जानु अगाडि छोपिएर रातो पछ्यौरीले चुसेकी थिएँ आमाको स्थान खै कुनै के कर्तव्य सम्झेर हिक्क भएको थियो मेरो घाँटी र खसेको थियो पिका आँसु ज्योति मगर पनि आमा जातीमा थियो भान्जीलाई दुध खुवाउँदै गरेकी दिदीले बोलाई मलाई नजिकै र देखाई छातीको किर्खा निसङ्कोच भनी साह्रै दुख्छ भाइ के होला यसको मैले छोएको थिएँ दिदीको स्थान मलाई आफ्नै छाती जसक्क भएको थियो ज्योति मगर पनि दिदी जाति प्रथम रजस्वलापछि लुक्न गएकी बहिनीले किनेर ल्याए पिङ्क कलरको ब्रा र सुकाए घाममा उडायो शिरशिर बतासले र पुऱ्याए पोखरीमा मैले दौडिँदै टिपेर ल्याइदिएको छु धेरै पटक बदलामा टिका लगाइदिन्छ बहिनीले हरेक तिहारमा लामो आएको कामना जति मगर पनि निकै प्रतीक्षापछि जन्मियो घरमा भतिज खुसी दियो सबै सबैलाई तर अचानक सुक्यो भाउजूको स्तन र आएन पसिलो दुध भाकेर देवी देउता हाम्रै अगाडि भाउजूको छातीमा खरानी पुग्यो हामीले ज्योति मगर पनि भाउजू जातको यसरी धेरै पटक देखेको छु मैले स्तन र भोगेको छु स्तनको कथा लाग्थ्यो सृष्टिकै अमूल्य अङ्ग तर अहिले ज्योति मगरको एक जोर स्तन बजारमा यत्र तत्र उपलब्ध छ सलाम ठोकेर फर्केको लाउरे ड्युटी सकेर फर्केको परदेशी कलेज पढेर फर्केको हल्लारे काम खोजेर फर्केको बेरोजगार मजदुर गरेर फर्केको श्रमिक कतै आडेस लागेर खोल्छ आफ्नो हैसियतको एन्ड्रोइड मोबाइल र सर्च गर्छ ज्योति मगरको स्तन अनि बनाउँछ दिमागमा ढिलाग्दो चित्र मलाई उधेक लागेर आउँछ त्यसैले म एउटा आमाको गीत लेख्छु र बच्चालाई दुध चुसाइरहेकी ज्योति मगरलाई भिडियोमा देखाउँछु ताकि हेर्ने हामीले भनौँ ज्योति मगरको स्तन पनि हामीले आमाको जस्तै हामीले देखेको जस्तै थ्याङ्क यू कस्तो क्रिएटिभ है म त केही भन्दिनँ ज्योति म चाहिँ 2016 म एकदम ब्याड फिल भयो त्यो टाइममा चाहिँ होइन बडी भनेको त नेचुरल कुरा हो नि त सबैको होइन म एकदमै महिलाहरूलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छु एकदम ब्याड फिल भयो मैले त्यो टाइममा लेखेको रहेछ तर मैले कहिले पनि त्यो पोस्ट पनि गरेन अनि दिदीलाई भनेको पनि थिएन मैले यस्तो लेखेको छु भनेर चाहिँ सरी सरी सरप्राइज नै दिएँ मलाई प्रकाशले चाहिँ अनि यस्तो छ खासमा किनकि उसको जुन खालको नेचर छ मेरो जुन खालको नेचर छ एकदम डिफ्रेन्ट